टोटल हाम्रो सर्वे भएको बेनिफिसियरी 98,019 जना, त्यसमध्ये टोटल बेनिफिसियरी भनेर आएको चाहिँ 82,833 जनाको लागि छ। त्यो भनेको टोटल आरसिबी 77,414 र आरटिबी 5,419 छ। त्यसमध्ये फर्स्ट इन्स्टलमेन्ट लिने 66,169ले फर्स्ट इन्स्टलमेन्ट लिइसकेका छन्। सेकेन्ड इन्स्टलमेन्ट लिने 43,589, थर्ड इन्स्टलमेन्ट लिने 21,091। यसमा वित्तीय प्रगतिमा गत वर्षको 89% प्रोग्रेस भएको छ गत वर्ष, जबकि नेपाल सरकारको 3,50,00,000,000 थियो, 3,20,00,000,000 विश्वबैंकको थियो, र टोटल 6,70,25,50,000 खर्च भएको छ। त्यो भनेको 89% हो। र अब 75-76 हाम्रो विनियोजित 9,42,00,000, त्यसमध्ये विश्वबैंकको फेरि 9,21,00,000 मध्ये 9,52,00,000 नेपाल सरकारको 17% प्रोग्रेस, यो चाहिँ वार्षिक टोटल बजेटमा अहिलेसम्म खर्च 17% भयो भन्न खोजेको हो। यो पिरियडको खर्च होइन कि टोटल बजेटमा यति खर्च भयो भन्न खोजेको हो। त्यो काम गरेर म मेरो सोच ठुलै छ, कोही बोलेको पनि म मेरो सोच किन छ पहिलो क्षेत्रगत अवस्था कस्तो छ भन्ने चाहिँ देखिएको छ। यो कलरमा 78 यसमा फर्स्ट इन्स्टलमेन्ट लिने पर्सेन्ट देखाएको भयो। यो लाइट भनेको चाहिँ 79 सम्म 85-90% चाहिँ हाइएस्ट छ। यो हरियो कलर, यो डार्क कलर भने यसरी ठाउँ रिसर्च सेटलमेन्ट अनुसार यसरी भएको छ। यसलाई अगाडि बढाउनु त्यति धेरै लामो गर्नुपर्दैन। त्यस्तै यो तेस्रो किस्ताको, दोस्रो किस्ताको त्यो भयो दाम, तेस्रो किस्ताको पनि त्यही हिसाबले छ। र डार्क भनेको यो 52%, यो महाभारत र जुन खानी खोला र मण्डन त्यो चाहिँ अलिकति बढी छ। त्यस्तै गुनासो व्यवस्थापन सम्बन्धी जम्मा गुनासो दर्ता 25,344 दुई चरण गरेर भएको थियो। त्यसमा एमआइएसमा दर्ता भएको 25,118, गुनासो पुनरावलोकन भएको 23,637, र पुनः सर्वेक्षण गर्ने 6,388, फिल्ड प्रमाणीकरण भएको चाहिँ टोटल 10,461 प्रमाणीकरण भएर आएको छ। अर्को चाहिँ गुनासो व्यवस्था प्रथम पुनर्निर्माण लाभग्राही, गुनासोबाट आएका 23,000 मध्ये पुनर्निर्माण लाभग्राही भनेर 4,480 सुरुको गुनासोको त्यति आयो भने पुनः सर्वेक्षण गर्नुपर्ने भनेर 5,593, लाभग्राहीमा नपर्ने देखिएको भनेर 7,559 आयो भने स्तरगत निरीक्षण गर्नुपर्ने भनेर 1,999 आएको थियो सुरुको गुनासोवाला हो। यो त्यस्तै पुनर्जाँच पुनः सर्वेक्षण गरिएको जुन 18,258 थियो, त्यसमध्ये पुनर्निर्माण लाभग्राही आरसिबी पुनः क्षति भनेर 5,069 आयो भने प्रबलीकरण लाभग्राही भनेर 3,102 गरेर टोटल 8,171 चाहिँ लाभग्राहीमा पर्ने भनेर आएको छ। त्यस्तै अन्य स्थानमा घर भएको भनेर 8,893 त्यसलाई प्रमाणीकरण गरी पठाउनु पर्ने, गापा र नपाबाट मा पत्राचार भएको छ, त्यहाँबाट प्रमाणीकरण भएर खासै आएको देखिया छैन, आउनु बाँकी छ। र गैर लाभग्राही भनेरै आएको 5,474 आएको छ, यिनीहरूको पुनरावलोकन गर्नुपर्ने भन्ने, पुनरावलोकन गर्ने मा हामीले सूचना पनि निकालेर पत्राचार गरिसकेका छौँ। र टोटल यो 14,538 यसरी वर्षक भर आयो भने गुनासो सम्बोधन हुन बाँकी 3,720 छ, र लाभग्राही कायम भएका मध्ये 2,893 जनाले सम्झौता भई प्रथम किस्ता माग भइसकेको छ। र यो
गुनासो सम्बोधन हुनु बाँकीले कस्तो कुरा कस्तो आएको छ भने यहाँ गाउँपालिका नगरपालिकाबाट अहिलेसम्म पनि आएन, हाम्रो कुनैमा पनि आएन भन्ने छ। त्यो यो सम्बोधन छिटो भएर आयो भने हामीले के भनिएको छ भने रिजल्ट हुन बाँकी छ। सबै रिजल्ट आइसकेपछि बल्ल तपाईँहरूले पुनरावेदन गर्ने के गर्ने भन्ने कुरा, पछि गरौँ न पुनरावेदन दिने कुरा भनेर भनेका छौँ। यहाँ चाहिँ एकदमै व्यापक गाउँपालिका नगरपालिकाबाट हाम्रो आएन भनेर धेरै गुनासो आइरहेको छ। यो चाहिँ छिटो सम्बोधन हुनु पाए राम्रो हुन्थ्यो। त्यस्तै पुनरावेदन गर्न पाउने गुनासोकर्ता सङ्ख्या 5447 जसको लाभग्राहीमा नपर्ने भनेर निस्क्यो, ती सबैको अनुभव हो। त्यस्तै हालसम्म दर्ता भएको पुनरावेदन सङ्ख्या 852। यस्तै पुनरावेदन समितिमा पठाएको हामीले पठाइसक्यौँ, यहाँ रिभ्यू गरेर पठाएको 520। पुनरावेदन समितिबाट फिर्ता भएको 77, यो मिलेन भनेर के फर्मेट मिलेन भनेर फिर्ता भएको छ। र अरू पनि यो 852 मध्ये पनि मिलेको मात्रै हामीले पठाएको 520 हो, अरू नमिलेको यहीँ छ, फेरि मिलाएर ल्याउनु, करेक्सन गरेर ल्याउनु भनेर भनिएको छ। त्यो आउँदैछ अगाडि। अब निजी आवास पुनर्वाणको उपलब्धिमा सुरक्षित आवास निर्माण सम्बन्धी चेतनामा व्यापक वृद्धि भएको हुनाले यसरी ब्यान्ड्सहरू राखेर सुरक्षित घरहरू त बनाएका छन्। त्यस्तै त्यसकै डिफ्रेन्ट फोटो भयो, यो विभिन्न काँचो इँटाको पनि छ, उसको छ, त्यस्तै आरसिसीको भयो। यो उपलब्धि भयो भने सुरक्षित आवास निर्माणको लागि ग्रामीण क्षेत्रमा पनि राष्ट्रिय भवन निर्माण संहिता लगायतका प्रणाली विकास गर्न लागू गर्ने प्रयास सुरुवात भएको छ, यसले गर्दा भूकम्पले गर्दा अहिले पुनर्निर्माण कामले गर्दा। त्यस्तै जिल्लाको करिब सम्पूर्ण परिवार बैङ्किङ प्रणालीमा आबद्ध, यदि यो प्रणालीलाई कायम र विस्तार गर्न सकेमा एक व्यक्ति एक खाताको अवधारणा साकार पार्न सकिने बलियो आधार तयार, भविष्यमा हुने यस्तै प्रकृतिको प्रकोपको सामना गर्नको लागि बलियो संरचना तयार पनि भएको छ। त्यस्तै 4000 माथि दक्ष सिकर्मी डकर्मीलाई तालिम प्रदान, जसले अब बन्ने घरहरू सुरक्षित रहने बलियो आधार देखिएको छ। त्यस्तै गरी एकीकृत बस्ती विकास गर्नुपर्ने रहेछ भन्ने महसुस र कतिपय थानमा यसको सुरुवात पनि भइसकेको छ। कतिपय असुरक्षित थानमा रहेका बस्तीहरू सार्नुपर्ने महसुस र सो सम्बन्धमा प्रारम्भिक कार्यको सुरुवात भएको छ। 500+ इन्जिनियर, सब इन्जिनियर तथा ओभरसियरलाई तालिम तथा अभिमुखन साथै परिचालन, जसले गर्दा ती प्राविधिकलाई सुरक्षित निर्माण सम्बन्धी व्यावहारिक ज्ञान पनि भएको छ। त्यस्तै गरी चुनौती हेर्दाखेरि प्रशासनिक साथै व्यावहारिक चुनौती के छन् भने, एकात्मक सूचना प्रणाली अपनाउन नसक्दा पुनर्निर्माण सम्बन्धी सम्पूर्ण कार्यमा अप्ठ्यारो, धेरै निकाय संलग्न हुनुपर्ने तर समन्वयको अभाव हुँदाखेरि काम सुस्त एवं झन्झटिलो, निजी आवास पुनर्निर्माण सम्बन्धी सूचना तथा जानकारीहरू सम्बन्धित पक्षहरू समक्ष समयमै नपुग्दा स्थानीय निकाय लाभग्राही सबैमा कतिपय अवस्थामा अनुरोध, पहिलो किस्ता लिएर घर नबनाउने र दोस्रो किस्ता लिएर घर सम्पन्न नगर्ने पद्धतिले गर्दा पुनर्निर्माणको लक्ष्य भेट्टाउन मुस्किल परेको। त्यस्तै चुनौतीमा प्राविधिक कर्मचारी कार्यस्थलमा पर्याप्त नहुनु तथा सरुवा भइरहनु, अघि नै कुरो धेरै आइसक्यो, मापदण्डमा समावेश हुन नसकेका निजी आवासहरूको किस्ता वितरणमा समस्या, त्यो पनि अघि आइसकेको छ, त्यसलाई के गर्ने भन्ने कुरा, निर्माण सामग्री तथा दक्ष जनशक्तिको अभाव, त्यसमा पनि अब अभाव त थियो नै तर यो पुनर्निर्माण सम्बन्धी भूकम्प प्रतिरोधी सम्बन्धी धन अभाव थियो। त्यस्तै स्थानीय तहको भवन आचार संहिता र पुनर्निर्माण भवन आचार संहिताको तालमेल नहुनु, दुईवटा नगरपालिकाको मापदण्ड र यो आचार भवन निर्माण आचार संहिताको तालमेल नहुने स्थिति देखिएको छ, कतिपय विवाद आएको छ। त्यस्तै सार्वजनिक वन गुठी आदिमा बनेका घरहरूको समस्या, जनस्तरमा पुनर्निर्माण सम्बन्धी पर्याप्त जनचेतना नहुनु, सरकारी अनुदान जसरी पनि लिनुपर्छ भन्ने मानसिकता जनतामा रहेको देखियो। त्यस्तै वास्तविक लाभग्राही सूचीमा नपरेको तर लाभग्राहीमा नपर्नुपर्ने व्यक्तिहरू पनि लाभग्राहीमा परेको, यो व्यापक छ यहाँ काभ्रे जिल्लामा। मैले सरस्वती हेर्दाखेरि करिब 30% जति लाभग्राही नहुने पर्ने मान्छे हुन्छ जस्तो लाग्छ मैले यसो हेर्दाखेरि, फिल हेर्दाखेरि। त्यस्तै निजी आवास पुनर्निर्माणबाट पर्नेका असरहरू, अब यस्तो छ, पहिला यस्तो राम्रा घरहरू थिए हाम्रा होइन बस्तीहरू, अहिले जस्ताको एकदम त्यो साना साना घरहरू त्यति राम्रो देखिएको छैन हेर्दाखेरि, परम्परागत मौलिकता हटिसकेको छ, घरको साइज पनि सानो बस्न पुरै परिवारलाई नपुग्ने स्थिति देखिएको छ। यस्ता किसिमका घरहरू, एकपट्टि घर यस्ता पनि व्यापक, त्यो महाभारतभन्दा पनि यो खानी खोलामा धेरै खानी खोलामा छन्, महाभारतमा पनि केही छन् जस्तो लाग्छ, तर धेरै घरहरू खानी खोलामा यस्ता एक कोठा, यो त अझ ठुलो देखियो, अझै साना घर छन्, 6x8 कोठाका घर छन्। त्यस्तै यसरी
जोखिमयुक्त घरहरू जस्ताको जस्तै राखी एउटा जोखिमयुक्त घर जस्ता त्यस्तै छ उता अर्को घर चाहिँ यो भूकम्पको घर बनाइदिएको छ एक कोठे कुलिनलाई यस्तो किसिमको समस्या अनुदानको घर है यस्तो किसिमको समस्या देखिएको छ त्यस्तै गरी अति राम्रो घर यो घर बनेको थियो जोखिम पुरानो घर तर यो भत्क्यो जोखिमयुक्त छ तर यसैमा बस्ने खाने व्यवस्था यहीँ गरिरहेका छन् र अर्को भूकम्पको घर बनाइएको छ यो सानो घर बनाएको छ छेउमा गोठको साइडमा रहेर त्यस्तै गरी यो पनि त्यही हो कि यो घर पुरानो घरमा युज गरिरहेको छ बसिरहेछ सानो घर अर्को बनाएको छ अब यस्तो छ दोस्रो किस्ता लिएर दोस्रो किस्ता लिनलाई हतार हतार हामीले डेडलाइन फिक्स गऱ्यौँ डेडलाइन भन्दा जस्ट अगाडि हतार हतार डिपिसी गऱ्यो यस्ता धेरै छन् अस्ति म महाभारत यो डाँडापारी पुरै घुमेर आएँ धेरै छन् यस्ता घरहरू त्यही फोटो अस्ति लिएको फोटो हो यसरी कि जम्मै धार उम्रिसकेका छन् डिपिसी गरेको धार उम्रिसकेका छन् घर उसमा दोस्रो किस्ता लियो अब तेस्रो किस्ता लिने सुरसार पनि छैन अब यसरी तेस्रो किस्ता लिएर पछि घर परिवर्तन गर्ने पद्धति अब एक तलासम्म गऱ्यो एक तला भएपछि दोस्रो किस्ता तेस्रो किस्तै पाइयो त्यसपछि माथि तला थप्दियो होइन सबै थपेको थियो सेड सेडिङ गरेको बाहेक अरू सबै थपेको यसरी चाहिँ यो स्थिति पनि देखिएको छ अब समाधानका प्रयासहरूमा विभिन्न साझेदार निकायसहितको संयुक्त स्थलगत निरीक्षण कार्य अगाडि बढाइएको छ हामीले यहाँ जिल्लामा किस्ता व्यवस्थापन तथा सूचना प्रणालीलाई प्रभावकारी बनाउन प्रविधिको प्रयोगलाई बढावा दिइएको छ हामीले अब किस्तामा के भयो किस्ताको के छ भनेर फोन टेलिफोन गर्ने बित्तिकै लाभग्राही नम्बर दिने बित्तिकै हामी त्यहाँ के छ त्यो स्ट्याटस भनेर कुन कसको व्यक्तिको स्ट्याटस हामी बताउन सक्ने अवस्था छ त्यसरी काम गरिरहेका छौँ त्यस्तै साझेदार निकायको सहयोगमा सिपुलो तालिमहरू सञ्चालन गरिएका छन् यी विभिन्न अघि भने साझेदार निकायको सहयोगमा सञ्चालित तालिमहरू सञ्चालन गऱ्यौँ त्यस्तै जनप्रतिनिधिलाई अभिमुखन तालिम सञ्चालन गरिएको छ हामीले व्यापक रूपमा जनप्रतिनिधिलाई योभन्दा अगाडि पनि पुरै 300 हाम्रो उपस्थिति वार्ड अध्यक्षदेखि लिएर वार्डको सचिवसम्मलाई बोलाएर अहिलेको यो मास बाहेक वार्ड अध्यक्ष र सचिव समेत राखेर दुई दिनको कार्यक्रम 300 हामीले यहीँ 3 दिनको कार्यक्रम गरेका थियौँ 600 यसरी व्यापक जनचेतना पनि हामीले अभियान गरेका छौँ त्यस्तै त्यो पनि अब हाम्रो कुनै कार्यक्रम थिएन कार्यक्रम नभइकन हामीले सामान्य खाजा मात्रै खुवाएर काम गरेका थियौँ हाम्रो हाम्रो इनिसिएसनमा त्यस्तै ट्रान्सपेरेन्सी इन्टरनेसनल मार्फत सार्वजनिक सुनवाई कार्यक्रम बेला बेलामा सार्वजनिक सुनवाई कार्यक्रम त्यही स्तरगत गाउँपालिका नगरपालिकामै गर्ने व्यवस्था गरेका छौँ त्यस्तै हेल्प डेस्क मार्फत सूचना प्रवाह गरिएको छ हामीले सम्झौता नम्बर दिने बित्तिकै त्यस के छ स्थिति भन्ने कुरो हामीले हेल्प डेस्क राखेका छौँ त्यसबाट प्रवाह हुन्छ जहाँबाट सोधे पनि हामी गरिदिन्छौँ अबको बाटोमा मौलिक घरहरूलाई प्रबलीकरण गर्न प्रोत्साहन गर्ने यो प्रयास देशैभरि गर्न सकेमा भूकम्पीय जोखिम पनि कम हुने तथा मौलिक बस्ती पनि जोगाइराख्न सकिने भन्ने हाम्रो निष्कर्ष छ अघि नै कुरा आयो प्रबलीकरण गर्न नहुने भन्ने आयो तर हामी चाहिँ यहाँ काभ्रेमा एउटा एनजिओ बिल्चेनले 4 घर प्रबलीकरण गरेको छ यो ढुङ्खर्का यो बेथान्चोक गाउँपालिकामा त्यहाँ चाहिँ उहाँको हेर्दाखेरि यत्तिको घर बनाउनलाई 4.5 लाख रुपियाँ भयो भने यो घर प्रबलीकरण हुँदो रहेछ अब यो घर नयाँ बनाउनु पऱ्यो अब भूकम्प प्रतिरोधी नै भइहाल्यो किनभने त्यो टेस्टेड छ अलरेडी भवनले पनि सिफारिस गरेको हो यो होइन त्यो चाहिँ टेस्टेड छ यो भूकम्प प्रतिरोधी हुन्छ भने यो घर बनाउनलाई वास्तविक नयाँ घर बनाउनु पऱ्यो भने यसलाई 15-20 लाख घर बन्दैन अघि मात्रै अध्यक्षसँग मैले कुरा गरेको थिएँ 15-20 लाख घर बन्दैन त्यो भएर यस्ता घरहरू स्पेस पनि धेरै खाँदै रहन्छ यिनीहरूको यो टेक्निकबाट गर्दा भित्रको स्पेस थोरै स्पेस मात्रै सानो हुने धेरै सानो हुँदैन त्यो हुँदाखेरि यस्ता घरलाई अब हाम्रो भूकम्प त यो पूर्वी भेगमा नै गयो नेपालभरि त धेरै घर यस्ता छन् ती सबै घरलाई बरु नेपाल सरकारले अहिले नै बुद्धि पुर्याएर केही 1 लाख रुपियाँ अथवा कति दिने हो त्यो चाहिँ दिएर यसलाई यो म्यासिभ रूपले जनचेतना अभिवृद्धि गरेर प्रबलीकरणमा जाने हो भने आगामी भूकम्पमा पनि क्षति नहुने र ढुक्कसँग बसिसके कम खर्चमा भूकम्प प्रतिरोधी घर बन्ने हुन्छ मैले देखेँ तर त्यसलाई के छ भने त्यो सम्बन्धी जनचेतना र प्राविधिकलाई तालिम चाहिँ दिनुपर्छ व्यापक रूपले दिनुपर्छ यो चाहिँ हाम्रो हामीले चाहिँ यहाँ प्रेजेन्टेसन नै भएको थियो अनि हाम्रो समन्वय समितिको प्रमुखले उहाँको घर एकदम राम्रो घर थियो पुरानो उहाँले के भन्नुभयो भने यो कुरो थाहा पाएको भए त मैले यो 50 लाख खर्च गरेँ मैले घर बनाएँ त्यो पुरानो घर भत्काएर मेरो त्यस्तो धेरै समस्या पनि थिएन यो त मैले त 10 लाख पनि लाग्दो रहेछ मेरो घर बनाउन मैले यो गर्थेँ नि भनेर भन्नुभयो कि पछि थाहा पाएपछि त्यो भएर यो प्रविधिलाई एनआरएले अब एनआरएले नेपाल सरकारले पनि यसलाई प्रमोसन गरेर जस्तो भवन
विभागले चाहिँ नि यसलाई प्रमोसन गर्नुपर्ने देखेँ मैले किनभने पश्चिमतिर धेरै बाँकी छैन अहिले भूकम्प आउनै बाँकी छ त्यो ठाउँमा त समयहरू हुन्छ नि एकीकृत बस्ती विकासमा जोड दिने यसमा स्थानीय तहलाई अधिकार दिने एकीकृत बस्ती विकासमा अघि नै आइसकेपछि सर भनिसक्नुभयो हामीले पहिल्यै राखेका थियौँ यसलाई अधिकार दिनुपर्छ भनेर पहिलो किस्ता लिएर घर नबनाउने लाभग्राहीबाट रकम फिर्ता गराई गराई लाभग्राहीको सूचीबाट नाम हटाउन थाल्ने यो त अब सूचना पनि निकालेका छौँ अनुगमन प्रक्रिया तीव्र बनाउने तेस्रो किस्ता लिनेहरूलाई निर्माण सम्पन्न प्रमाणपत्र दिनुअघि प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न लगाउने जस्तो पछि थप्यो नि तेस्रो किस्ता लिएपछि फेरि घर थपिदियो त्यो जोखिमयुक्त हुने भयो नि त्यो भएर प्रतिबद्धता गर्न लगाउने स्थानीय तहलाई बढीभन्दा बढी जिम्मेवार तथा अधिकार प्रदान गर्ने झुठा लाभग्राही हटाउने छुटेका पीडितलाई समावेश गराउने यसमा स्थानीय तहको साथ लिने सामाजिक वातावरणीय तथा जीविकोपार्जन सम्बन्धी कार्यक्रमलाई पुनर्निर्माण जत्तिकै महत्त्वका साथ सञ्चालन गर्ने अब हामीले पुनर्निर्माणमा फोकस गरेका थियौँ भने यो लाइभलीहुडलाई पनि हामी फोकस गर्नु पऱ्यो भन्ने हो हाम्रो सिकाइ त्यस्तै अन्त्यमा प्राकृतिक जोखिम बारम्बार आइपर्ने तर सधैँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरिरहनु नपर्ने गरी हरेक स्थानीय तहमा एउटा पुनर्निर्माण प्राधिकरण सरहको निकाय निर्माण गर्नको लागि स्थानीय तहलाई सबलीकरण गर्न सकियो भने अब आइपर्ने विपद व्यवस्थापनमा सहयोग हुनेछ यो चाहिँ हाम्रो कुरा हो अर्को कुरा हाम्रोमा हाम्रो यो जिमालीले हेर्ने अरू स्थानीय पूर्वाधार पनि हेर्छ स्थानीय पूर्वाधारमा खास गरी तिनवटा सडकहरू छन् त्यो तिनवटा सडकमा खोपासी ढुङखर्क च्याम्राङबेसी मिल्चे बोराङ सडक यो 14 किलोमिटर सडक हो यो सडकमा को काम लगभग सकिएको छ ल 95% नै काम सकिएको छ यो करिब यो वित्तीय प्रगति 91% यो वास्तवमा यो डिएलपीमा पनि गइसकेको छ किनभने सानातिना त्रुटिहरू यो बिचमा सच्याउने भनेर जस्तो ल्यान्डस्लाइड आएको भत्केकोहरू सच्याउने भनेको छ जाउँ अर्को जाउँ त्यस्तै अर्को खोपासी ढुङ्खर्ककै यो विभिन्न भयो त्यस्तै यो यस्तो पहिला यस्तो थियो तल जाउँ पहिला यस्तो किसिमको थियो बजार ढुङ्खर्क भने अहिले चाहिँ यसरी पिच हामीले त्यो बजार एरियामा र हाइट ग्रेडियन्टमा पिच गरेका छौँ जस्तो आइरहेको छ त्यस्तै गरी कुन्ताबेसी नयाँगाउँ नगरकोट सडक यो 18.673 किलोमिटर हो यसको प्रगति चाहिँ एकदमै कम भएको छ यो समय बितिसक्यो 100% गइसक्यो काम चाहिँ वित्तीय प्रगति 35% भौतिक प्रगति 44% छ अहिले चाहिँ युद्ध स्तरमा काम गर्न लागिरहेको छ अब यसको म्याद थप्न पनि फाइल अगाडि बढेको छ तल जाउँ त्यस्तै पिडिआरएफ रोड भनेर एउटा नेपाल सरकारकै रोड छ अर्को यो हिमापाटी ज्याम्ती दोलाघाट सडक हो यो 19 किलोमिटर छ भने यसको सुरु 75/2/21 भएको थियो यसको भर्खर अब यो 10 तिहार पछि अब काम सुरु हुँदैछ माटोको काम मात्रै भएको थियो त्यसको 4.5% प्रगति र वित्तीय 2.8% छ अब अर्को गुम्बा पुनर्निर्माण आयोजना भन्ने पनि थियो पहिला अहिले चाहिँ अहिलेसम्म कता कता गयो थाहा छैन अघि हुन त सिएसआर भन्नुभएको छ अब हुन्छ भनेर तर यो मलाई चाहिँ के भने यहाँ पुरै गुम्बाबाट लामाजीहरू आएर फोन गरेर गरे के भयो भनेर एकदमै चासो राख्नुहुन्छ यसको स्थिति अब छिटै आउला भन्ने आशा गरौँ यसरी हाम्रो टोटल आइडेन्टिफाई भएको गुम्बा 108 त्यसमध्ये डिजाइन ड्रइङ इस्टिमेट हामीले 4 सेट कम्प्लिट गरेका थियौँ पहिलो वर्षमा गर्ने भनेर 4 किसिमको अप्सन थियो त्यो गरेका थियौँ त्यसमा ओरिएन्टेसन प्रोग्राम पनि गरिसकेका थियौँ गुम्बावालालाई पहिलो वर्ष अनि युजर्स कमिटी गठन पनि भइसकेका छन् 43 वटा ड्यामेज एसेसमेन्ट गुम्बाको वास्तविक ड्यामेज एसेसमेन्ट पछि चाहिँ ड्यामेज एसेसमेन्ट गर्ने भन्ने कुरो आएर त्यो ड्यामेज एसेसमेन्ट इन्जिनियर आएर ट्याबमै गरेर लिएर गएर एनआरएमा पेस पनि गरिरहेको छ क्यारे 110 गुम्बाको ड्यामेज एसेसमेन्ट भएको छ किनभने पहिला अलिकति अनरियलिस्टिक भयो भन्ने कुरा आयो त्यसपछि ड्यामेज एसेसमेन्ट गरेर वास्तविक के रहेछ क्षति त्यो अनुसारको बजेट एलोकेसन गरौँ भन्ने हिसाबले एनआरएले निर्णय गरेर ड्यामेज एसेसमेन्ट भयो तर त्यसको कहाँ पुग्यो भन्ने कुरो अहिलेसम्म केही आएको छैन त्यसले गर्दाखेरि अब यो यति नै छ गुम्बाको केही प्रगति केही छैन खास यति नै हो Thank you.
धन्यवाद लोकनाथ सर. अब यसपछिको हाम्रो मैले बिचमा एउटा कुरा जानकारी गराएँ. सहभागी मानवहरू जो जो यहाँ बस्न पर्ने हुन्छ उहाँहरूले अहिले साथीहरू आउनुहुन्छ उहाँलाई आफ्नो नाम टिपाइदिनु होला, हामीले होटेलमा खबर गर्नुपर्ने हुन्छ यति रोकडा चाहिन्छ भनेर त्यो जानकारी गराएँ. र उपस्थितिमा उपस्थिति जनाउन बाँकी हुनेहरूले पनि उपस्थिति जनाइदिनु होला. यति भन्दा अबको प्रस्तुति छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको संरचनागत व्यवस्था र पुनर्निर्माण सामुदायिक सन्धि. यसको प्रस्तुति गर्नको लागि मैले मुकुन्द निरौला सरलाई अनुरोध गरेँ. ल मैले अब सम्बोधन अघि नै गरिसकेको छु. म सिधै विषयवस्तुमा प्रवेश गरेँ. अब यसको पृष्ठभूमि बुझाउन गयो. त्यसपछि 8891 जनाको मृत्यु, 22,302 घाइते, 7,8155 घर पूर्ण रूपमा, 298,998 आंशिक. र यसरी यो डेटामा कहिले क्षति भयो तदनुरूप भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 जारी भयो र पुनर्निर्माण प्राधिकरण समेत गठन भयो. र यो गठन हुँदाखेरि 5 वर्षभित्र सबै संरचनाहरू सम्पन्न गरिसक्ने लक्ष्यका साथ स्थापना भएकोमा लगभग 3rd वर्षमा हामी रनिङ गर्दैछौँ. र यसको उद्देश्य भनेको हाम्रा भूकम्पकै हो, भूकम्प भनिरहेन मैले, सबै त्यससँग सम्बन्धित विषयवस्तुलाई दिगो दरिलो योजनाबद्ध ढङ्गबाट यथाशीघ्र निर्माण सम्पन्न गर्ने त्यही अनुसार भइरहेको छ. विस्थापित भएका व्यक्ति र परिवारको पुनर्वास स्थानान्तरण र यस सम्बन्धमा भएका संरचनागत व्यवस्था हाम्रो राष्ट्रिय पुनर्निर्माण परामर्श परिषद भन्ने छ, त्यो भूकम्प निर्माण सम्बन्धी ऐन 72 व्यवस्था गरेको छ. त्यसमा सम्बन्धित जिल्लाका माननीयज्यूहरू लगायत विभिन्न मन्त्रीज्यूहरू सहितको ठुलो 97 जनाको सदस्य भएको परिषद छ. त्यसको बैठक अहिलेसम्म 3 पटक बसेको छ. निर्देशक समिति सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा निर्देशक समिति छ, 11 सदस्य, 10 बैठक अहिलेसम्म 13 भइसकेका छ. कार्यकारी समिति प्रमुख कार्यकारी अधिकृतज्यूको संयोजकत्वमा 7 सदस्य हुन्छ. त्यसमा कार्यकारी समितिका सदस्यज्यूहरू 3 यहाँ हुनुहुन्छ, अरू 1 हुनुहुन्छ, 5 कार्यकारी समिति, त्यसपछि प्रधानमन्त्री कार्यालयको सचिव, पुनर्निर्माण प्राधिकरणको सचिव. यसको बैठक अहिलेसम्म 113 यसले गुनासो सुन्नेदेखि समयमा सर्वप्रथम त नमस्कार, म सम्बोधन दिन लागि समयको पाबन्दीको कारण. र यो विषयमा अहिलेको सबैभन्दा जल्दबिल्दो प्राधिकरणको लागि एउटा समस्या र चुनौतीको रूपमा रहेको गुनासो व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा गुनासो व्यवस्थापन, छुट तथा पुनर्जाँच सर्वेक्षण कार्ययोजना र पुनरावेदन सम्बन्धी व्यवस्था, यी 3 विषयमा यहाँहरू समक्ष केही प्रकाश पार्न गइरहेको छु. र यो प्रस्तुतिमा चाहिँ 3 विषयहरू समेटेको छु. एउटा गुनासो व्यवस्थापन प्राधिकरणले कसरी गरिरहेको छ, कसरी विगतमा सङ्कलन गर्यो, कसरी त्यसलाई सम्बोधन गर्यो, कसरी टुङ्ग्यायो भन्ने खालका कुराहरू. त्यसपछि छुट तथा पुनर्जाँच सर्वेक्षण अब हामी गर्न गइरहेको छौँ, अघि पनि हाम्रो सिओ साहबले भनिसक्नु भएको छ, छिट्टै छुट तथा पुनर्जाँच सर्वेक्षण गर्दैछौँ. त्यो कसरी गर्दैछौँ र कहिलेदेखि सुरु गर्दैछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदैछु. र अर्को चाहिँ अहिले जो गैर लाभग्राहीमा पर्नुभएको पीडितहरू हुनुहुन्छ, अर्थात् जसले गुनासो दर्ता गराएर पनि लाभग्राहीमा सूचीकृत हुन सक्नु भएन, उहाँहरूले पुनरावेदन दिन पाउने व्यवस्था गरिएको छ. त्यस सम्बन्धमा केही कुरा प्रकाश पार्दैछु. ठिक छ. अब गुनासो दर्ता भूकम्पबाट प्रभावित जिल्लाका व्यक्तिहरूले प्राधिकरणको पुनर्निर्माण सम्बन्धी काममा चित्त नबुझेमा गुनासो गर्न पाउने व्यवस्था प्राधिकरणले गरेको छ. भूकम्पपछिको पुनर्निर्माणका जुनसुकै क्षेत्रमा पनि केही गुनासाहरू छन् भने चाहिँ गुनासाहरू दर्ता गर्न पाइन्छ. तर पनि अहिले हामीले बुझ्ने गुनासो भनेको चाहिँ विशेष गरिकन लाभग्राहीमा सूचीकृत हुन पाऊँ भन्नेलाई नै हामीले गुनासोको रूपमा बुझेका छौँ. अन्य विषय पनि हुन्छ, तर मुख्य रूपमा चाहिँ हामीले लाभग्राहीमा समावेश हुन पाऊँ भन्ने खालकालाई नै गुनासो भनेर बुझ्ने गरेका छौँ. र यो हामीले सबैलाई थाहा छ, 72 फागुन 30 हामीले दोलखाको सिङ्गटीबाट अनुदान सम्झौताको थालनी गऱ्यौँ. त्यो सम्झौताको थालनी गरे पश्चात लाभग्राहीको सूचीमा नाम सूचीकृत हुन नसकेका जो पीडितहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ म पनि सूचीकृत हुन पाउनुपर्छ,
अर्थात् म पनि योग्य व्यक्ति हो त्यसको लागि म पनि अनुदान पाउनको लागि योग्य व्यक्ति हो भन्ने उहाँहरूको धारणा रहिसकेपछि प्राधिकरणले चाहिँ यो गुनासो लिन थालेको हो र यो धेरै ठुलो सङ्ख्यामा वास्तवमा सुरुमा हामीले यति धेरै ठुलो सङ्ख्यामा गुनासो दर्ता होला भन्ने हामीलाई लागेको थिएन यसरी यति धेरै सङ्ख्यामा छुट भएको होला वा यसरी लाभलाई थपेलान् भन्ने प्राधिकरणको पनि अनुमान थिएन कि छुटपुट रूपमा मात्रै होला भन्ने थियो तर व्यापक रूपमा गुनासोहरू दर्ता भएर त्यसलाई एउटा व्यवस्थित तरिकाले सम्बोधन गर्नको लागि पुनर्निर्माण सम्बन्धी गुनासो व्यवस्थापन कार्यविधि 2074 चाहिँ अहिले जारी गरेर लागू गरिएको छ सुरुमा हामीले यो गुनासो व्यवस्थापन कार्यविधि 2073 चाहिँ लागू गरेका थियौँ र प्राधिकरणमा यो स्थानीय तहको निर्वाचन भइसके पश्चात स्थानीय तहका पदाधिकारीहरूलाई समेटेर उहाँहरूलाई कमिटीमा राखेर निर्माण गरिएको सम्भवतः यो पहिलो कार्यविधि पनि हो यसले त्यो व्यवस्था पनि गरेको छ र गुनासोहरू चाहिँ हामीले गाउँपालिका वा नगरपालिका वडा कार्यालय प्राधिकरणका जिल्ला कार्यालयहरू र केन्द्रमा यी विभिन्न ठाउँहरूमा चाहिँ दर्ता गर्न पाउने व्यवस्था मिलाएका छौँ र त्यसरी दर्ता पनि भइरहेको छ र त्यो कार्यविधिले पनि यो कुरा बनेको छ यो बाहेक हामीले अन्य केही कुराहरू सोध्नु पर्यो केही बुझ्नु पर्यो भने हामीले टोल फ्री नम्बर पनि व्यवस्था गरेका छौँ प्राधिकरणमा यहाँहरू सबैले हरेक कुराहरू चाहिँ त्यहाँ सम्पर्क राखेर जानकारी लिन सक्ने वा गुनासो टिपाउन पनि सक्नुहुन्छ र त्यो कार्यविधि अनुसार चाहिँ विशेष गरिकन हामीले गुनासोलाई दुई किसिममा वर्गीकरण गरेका छौँ एउटा मैले अघि नै भनिसकेँ निजी आवास पुनर्निर्माण सम्बन्धी गुनासो र अन्य चाहिँ अन्य ठाउँबाट आएका विभिन्न खालका गुनासोहरू र गुनासो सम्बोधन गर्ने क्रममा चाहिँ अलिकति हामीलाई समस्या के भयो भने जुन ढङ्गले गुनासो दर्ता हुनुपर्थ्यो अर्थात् गुनासो दर्ता गर्दाखेरि दिनुपर्ने बेसिक इन्फर्मेसनहरू चाहिँ नराखिकन खालि एउटा गुनासो मात्रै दर्ता गरियो विगतमा त्यो कारणले गर्दाखेरि पनि कतिपय भूकम्प पीडितहरूको वास्तविक रूपले गुनासो चाहिँ सम्बोधन हुन सकेन अर्थात् पहिला सर्वेक्षण भएको हो भने उसको निस्ताको नम्बर वा त्यसको फोटोकपी वा आफ्नो नागरिकता नम्बर यस्ता कुराहरू चाहिँ नराख्ने अब पहिला एउटा घरबाट क भन्नेको नाममा सर्वेक्षण भएको थियो भने गुनासो दर्ता चाहिँ ख भन्नेको नाममा गरिदिने यस्ता खालका प्रवृत्तिहरू विगतमा धेरै देखिए त्यो कारणले हामीले त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ सर्वेक्षण निस्सा त्यस्तै लाभदायकको सूचीमा नाम समावेश भएको भए सो सम्बन्धी विवरण सर्वेक्षण छुटेको भए चाहिँ निवेदन मात्र भन्ने यसरी व्यवस्था गरेको छौँ र यसरी विभिन्न विषयमा गुनासो दिन पाइन्छ त्यतातिर म प्रवेश गरिनँ र यो गुनासोलाई सम्बोधन गर्नको लागि चाहिँ हामीले विभिन्न खालका कमिटीहरू अर्थात् समितिहरूको व्यवस्था गरेको छौँ वडा तहदेखि नै यो समितिहरू क्रियाशील छन् र यहाँहरूले यसको प्रयोग पनि गरिराख्नु भएको छ र यसबाट विभिन्न खालका निर्णयहरू गरेर केन्द्रसम्म पठाइ पनि राख्नु भएको छ वडामा वडा अध्यक्षको संयोजकत्वमा 3 सदस्यीय कमिटी छ वडा अध्यक्ष त्यस पश्चात प्राधिकरणबाट खटिएको इन्जिनियर सदस्य हुन्छ जुन प्राधिकरणबाट प्राविधिक सहयोग उपलब्ध गराउनको लागि खटिएको जो इन्जिनियर हुनुहुन्छ त्यो कमिटीको सदस्य हुनुहुन्छ र त्यस्तै वडा सचिव त्यसको सदस्य सचिवको रूपमा रहने व्यवस्था छ र त्यस्तै गाउँपालिका वा नगरपालिका स्तरीय गुनासो व्यवस्थापन समितिमा चाहिँ त्यहाँको अध्यक्ष वा प्रमुख संयोजक उपप्रमुख र उपाध्यक्षलाई उपसंयोजक त्यस्तै प्राधिकरणबाट खटिएको इन्जिनियर सदस्य नजिकको प्रहरी चौकी यहाँनिर चाहिँ हामीले प्रहरीको लागि पनि समावेश गरेका छौँ नजिकको प्रहरी चौकीको प्रमुख सदस्य र त्यहाँको प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव हुने व्यवस्था छ यिनीहरूको काम कर्तव्य र अधिकार हाम्रो त्यो पुनर्निर्माण सम्बन्धी गुनासो व्यवस्थापन कार्यविधिमा व्यवस्थित गरिएको छ र अघि एउटा यहाँ हाम्रो अध्यक्षज्यूले सायद प्रश्न उठाउनु भएको थियो यो ढुङ्गा माटोको घर प्रबलीकरणमा पर्यो त्यो प्रबलीकरणबाट पुनर्निर्माणमा लैजानको लागि चाहिँ हामीले त्यो अधिकार वडा स्तरीय गुनासो व्यवस्थापन समिति र गाउँपालिका स्तरीय गुनासो व्यवस्थापन समितिलाई दिएका छौँ त्यहाँबाट निर्णय भएर केन्द्रसम्म पुग्यो भने त्यो सजिलै परिवर्तन हुन्छ त्यस्तै पुनर्निर्माणबाट कसैलाई प्रबलीकरणमा सार्नुपर्ने अवस्था छ भने पनि त्यो गर्न सक्ने अधिकार दिएको छ अन्य साधारण खालका नाम नामिसीहरू मिलाउने कुराहरू पनि त्यहाँ दिएको अवस्था छ त्यस्तै केन्द्रमा केन्द्रीय गुनासो व्यवस्थापन समिति छ यो चाहिँ
प्राधिकरणको कार्यकारी समिति सदस्यको संयोजकत्वमा हुन्छ आज सर यहाँ आउनु भएको छैन हाम्रो हरिराम पराजुली सर हुनुहुन्छ यसको संयोजक र काभ्रेमा अघि नै यो डेटाको बारेमा अघि नै हाम्रो लोकनाथ सरले प्रस्तुत गरेर गइसक्नु भएको छ र गुनासो सुनाएको पहिलो चरणमा अर्थात् सुरुमा चाहिँ हामीले यहाँ 4,699 जनालाई लाभग्राहीको रूपमा सिफारिस गरेर पठायो विभिन्न स्थानीय तहमा 4,699 जनालाई लाभग्राही सूचीमा पठायौँ र बाँकी जो थियो उहाँहरूको चाहिँ छुट तथा पुनर्जाँच सर्वेक्षण गर्ने भनेर हामीले गएको गएको साउनदेखि कार्तिक 21 चाहिँ यहाँ 42 इन्जिनियरहरू हामीले परिचालन गरेको थियौँ बढी इन्जिनियरहरू परिचालन भएको जिल्ला यो हो किनकि गुनासो ठुलो सङ्ख्यामा यहाँ थियो मकवानपुर सिन्धुली र काभ्रेमा चाहिँ हामीले सबैभन्दा बढी इन्जिनियरहरू परिचालन गरेको थियौँ र 42 परिचालन गरेर त्यतिखेर सर्वेक्षण गरियो र त्यो सर्वेक्षण टोलीले चाहिँ त्यतिखेर 15,181 विवरण सङ्कलन गरेको थियो तर दुःखका साथ मैले यहाँनिर भन्नुपर्ने हुन्छ हाम्रो स्थानीय जनप्रतिनिधिहरू यहाँनिर हुनुहुन्छ कतिपय ठाउँमा हाम्रो त्यतिखेर जुन खटिएको प्राविधिक साथीहरू हुनुहुन्छ उहाँहरूलाई हातपात गर्ने वा तैँले यस्तो खालको विवरण चाहिँ भरिदिनै पर्छ भने भन्ने खालको दबाब दिएको पनि अवस्था हो त्यही भएर कतिपय ठाउँहरूमा प्राविधिक साथीहरू हामीले त्यतिखेर परिचालन गर्न सकेनौँ मैले अब त्यो स्थानीय तहको नाम यहाँ नल्याउँ होइन तर त्यस्तो खालको अवस्था चाहिँ भयो त्यो कारणले पनि सबै क्षेत्रमा सर्वेक्षण गर्न सकिएन फेरि हामी प्राविधिकहरू परिचालन गर्दैछौँ त्यस्तो अवस्था चाहिँ अबका दिनमा आउने छैन भन्ने चाहिँ आशा म राख्छु र यो वास्तवमा यहाँहरूले त्यस्तो गर्नु पनि हुन्न किनभने समस्या त फेरि यहाँहरूकै ठाउँमा रह्यो नि त इन्जिनियरले हिजै सर्वेक्षण गरिदिएको भए अहिलेसम्म समस्या समाधान भइसक्थ्यो अहिलेसम्म समस्या त्यहीँको त्यहीँ रह्यो होइन त्यस कारणले प्राविधिक साथीहरूलाई दबाब दिने त्यस्तो खालको चाहिँ गलत दबाब दिने प्रयास चाहिँ नगरिदिनु हुन अनुरोध र छुट तथा पुनर्जाँच सर्वेक्षणबाट जुन नतिजा आएको छ यो नतिजा अघि हाम्रो सरले भनिसक्नु भएको छ र हामीले अहिले 827 चाहिँ हामीले यहाँ उसको चाहिँ विभिन्न ठाउँहरूमा घरहरू देखिएको हुनाले त्यो घर हो कि होइन अर्को ठाउँमा घर हो कि होइन भनेर बुझ्नको लागि हामीले प्रत्येक स्थानीय तहमा पठाएको छौँ तर अघि पनि सरले भन्नुभयो यहाँबाट त्यो विवरण पालिका लेभलबाट फर्केर आएको छैन त्यस कारण त्यो फर्काइदिनु हुनको लागि पनि अनुरोध छ त्यो फर्किसकेपछि प्राधिकरणले त्यसबारेमा निर्णय गर्छ र अहिले अब काभ्रेको वास्तवमै नतिजा आउन बाँकी चाहिँ 246 मात्र बाँकी रहेको छ यो अहिले 3,000 त त्यो मङ्सिर पछाडि दर्ता भएको समेत गरेर हो तपाईँले भन्नुभएको जुन छुट तथा सर्वेक्षणबाट दर्ता भएको चाहिँ हाम्रो 246 मात्रै नतिजा आउन अब बाँकी छ यहाँनिर यो स्थानीय तह अनुसारको विवरण छ मैले अब लाभग्राहीमै हामीले 5,000 बढी लाभग्राही बनाइसकेका छौँ भने प्रबलीकरणमा 2,800 छ यसरी अब गैर लाभग्राहीमा चाहिँ हामीले 5,584 सिफारिस गरेको छौँ र पुनरावेदन दिन पाउने भनेका चाहिँ यी 5,584 मात्रै हुन् यहाँहरूले बुझ्नुपर्ने हुन्छ र त्यस पश्चात पनि फेरि गुनासो दर्ता गरियो यो गुनासो दर्ताको क्रम चाहिँ निरन्तर छ र वास्तवमा अब हामीले धेरै पहिलालाई टुङ्ग्याउन खोजेको टुङ्गिरहेको अवस्था छैन निरन्तर दर्ता भइरहेको अवस्था छ हामीले त्यो सर्वेक्षण पश्चात फेरि गएको मङ्सिर मसान्तसम्म चाहिँ गुनासो दर्ता गर्न दियौँ र त्यो अनुसार चाहिँ हामीलाई अब केन्द्रसम्म 1,886 गुनासो चाहिँ प्राप्त भएको छ होइन अरू चाहिँ अब हामी यहाँ जिल्ला कार्यालयमा केही नमिलेको कारणले फिर्ता भएको होला तर केन्द्रमा 1,886 गुनासोहरूको प्राप्त भएको छ र त्यसबाट पनि हामीले सुनवाई गरेर 73 पुनर्निर्माण लाभग्राही र 22 प्रबलीकरण लाभग्राहीमा पठाइसकेको अवस्था छ र स्थानीय तहलाई हामीले त्यो जुन गएको मङ्सिरसम्म दर्ता भएको गुनासो छ त्यो सबै पठाउनुहोस् भनेर परिपत्र धेरै पहिला गरेको थियौँ तर अब सबै आइ नसकेको अवस्था पनि कतिपय ठाउँमा देखिन्छ कतिपय ठाउँमा हामीले दिएको जुन स्ट्यान्डर्ड फर्मेट छ त्यो फर्मेटमा नआएको कारणले पनि अलिकति ढिलाइ भएको छ र अब अर्को जुन नयाँ अब भनौँ न छुट तथा पुनर्जाँच सर्वे हामी फेरि गर्न गइरहेछौँ अन्तिममा एकपटक प्राधिकरणले अब अघि यहाँहरूले कुरा राख्नुभयो अझै पनि केही मान्छेहरू छुटिरहेका छन् पाउनुपर्ने मान्छेहरूले पाइरहेका छैनन् भन्ने जुन कुरा राख्नुभयो ती सबै कुराहरूलाई सबै ठाउँबाट यस प्रकारको सुझाव आइसकेपछि अन्तिममा एकपटक फेरि उहाँहरूको घर चाहिँ हेरिदिनुपर्छ सर्वेक्षण गर्नुपर्छ भनेर हामी प्राविधिकहरू परिचालन गरेर अन्तिम पटक छुट तथा पुनर्जाँच
परि सर्वेक्षण चाहिँ गर्दैछौँ र अहिले हामीले प्राधिकरणले के पनि भनेका छौँ भने कुनै भूकम्प पीडित हालसम्म पनि गुनासो दर्ता गराउन नसकेको भए निजको गुनासो सम्बन्धित वडा कार्यालयमा दर्ता गर्न सकिने पनि भनेका छौँ. अहिलेसम्म कसैले गुनासै दर्ता गर्न सकेका छैन वास्तविक पीडित हो भने एकपटक चाहिँ अब स्थानीय तहमा दर्ता गर्नुहोस्. तर यहाँ के भनेको छ भने मैले एकदम हाइलाइट पनि गरेको छु, आफ्नो वडामा प्राविधिकले सर्वेक्षण गर्दाको समयसम्म दर्ता गरी वडा स्तरीय गुनासो व्यवस्थापन समिति र स्थानीय तहका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको लिखित सिफारिसमा मात्र सर्वेक्षकले सर्वेक्षण गर्छ. तपाईँहरूले मौखिक रूपमा दर्ता गरेर उसलाई दिनुभएको अवस्थामा चाहिँ सर्वेक्षण गर्दैन. गएको वर्ष हामीले त्यसमा धेरै समस्या भोग्यौँ, लिखित रूपमा निर्णय गरेर दिनुहोस् भन्दाखेरि नदिने तर उसलाई मौखिक रूपमा चाहिँ गरिदिनै पर्छ, गर हेर इन्जिनियरलाई भन्ने, एउटा वडाबाट फेरि काम गरिसकेर अर्को वडामा गइसकेको अवस्थामा फेरि फर्काएर बोलाउने, त्यस्तो खालको प्रवृत्तिहरू चाहिँ देखिएको थियो. त्यसो नगरिदिनु होला. र अहिले चाहिँ हामीले अघि नै सरले भनिसक्नु भएको छ, हामी नयाँ प्राविधिकहरू बाहिरबाट खटाउँदैनौँ, त्यही प्राधिकरणबाट जो कार्यरत हाम्रो प्राविधिक साथीहरू हुनुहुन्छ, प्राविधिक सहयोगको लागि खटिनुभएका प्राविधिक साथीहरू, उहाँहरूले नै यो स्तरगत सर्वेक्षणको काम सञ्चालन गर्नुहुन्छ र हामीले यो मङ्सिर मसान्तदेखि लगत सङ्कलनका लागि परिचालन गर्दैछौँ. यही महिनाको अन्तिमदेखि चाहिँ हामी उहाँहरूलाई परिचालन गर्दैछौँ र आगामी आइतबार हाम्रो जिल्लाको प्रमुखहरूको लागि चाहिँ एउटा अभिमुखीकरण कार्यक्रम पनि हामीले काठमाडौँमा राखिसकेको छौँ. आज हामीले वास्तवमा प्लान गरेको थियौँ तर अब आज यो कार्यक्रम भएको हुनाले पर्सि एउटा केही बाहिर छ, केही जिल्लाको लागि बाहिर छ र यहाँको लागि चाहिँ 16 गते हामीले राखिसकेका छौँ. वास्तवमा यो कार्यक्रम सुरु भइसकेको छ र इन्जिनियरलाई तालिम दिइसकेपछि उहाँहरू यो महिनाको अन्तिमदेखि नै यहाँहरूको स्थानीय तहमा आउनुहुन्छ. यो लगत सङ्कलनको चाहिँ अन्तिम पटक भएको हुनाले गुनासोको अन्तिम सूची हरेक स्थानीय तहले तयार गरेर राख्नको लागि पनि म विशेष अनुरोध गर्छु. अब फेरि अहिले इन्जिनियरले हेरेर गयो, फेरि म कहाँ चाहिँ गुनासो छुटेको छ, यो मान्छे त छुट्यो भन्ने खालको त्यस्तो कुरा चाहिँ अब नआओस्, यो सबै यहाँहरूले ख्याल गर्नुपर्नेछ. जति पनि अब सर्वेक्षण गर्नुपर्ने खालका जो गुनासोकर्ता अर्थात् पीडितहरू हुनुहुन्छ उहाँहरू सबैको अन्तिम सूची तयार गरेर यहाँहरूले राख्नुहोस्. उहाँहरूले केन्द्रबाट पनि एउटा सूची ल्याउनुहुन्छ र त्यो केन्द्रबाट ल्याएको सूचीमा पनि वास्तविक गर्नुपर्ने वा नपर्ने भन्ने कुरा छुट्याउने अधिकार यहाँहरूलाई नै दिएको छ. र ट्याब्लेट मार्फत लगत सङ्कलन गरी केन्द्रमा पठाइन्छ. मैले यो अघि नै भनिसकेँ, फेरि पनि यहाँनिर हाइलाइट गरेको छु, पहिले दर्ता भएका र हाल नयाँ दर्ता भएका गुनासोहरूको सम्बन्धित वडा स्तरीय गुनासो व्यवस्थापन समिति र स्थानीय तहका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको लिखित सिफारिसमा दुवैको भनेको छौँ हामीले, वडामा वडा स्तरीय गुनासो व्यवस्थापन समितिको, त्यसपछि गाउँपालिकामा गाउँपालिका वा नगरपालिकाको प्रमुख र प्रशासकीय अधिकृतको संयुक्त सिफारिसमा मात्रै सर्वेक्षकले यो काम चाहिँ गर्नुहुन्छ. भोलि फेरि यो सरहरूले दिनुभएन भने उसले काम गर्दैन, त्यसकारण यो कुराहरू चाहिँ यहाँहरूले ख्याल गर्नुपर्नेछ. र एउटा वडाको कार्य सम्पन्न गरिसकेपछि पुनः 100 वडामा सर्वेक्षणको कार्य चाहिँ उसले गर्दैन. मैले अघि नै भने होइन, एउटा कतिपय अवस्थामा के हुन्छ भने अब सक्यो भनेर उसलाई छोडिदिने एउटा वडाबाट, फेरि अब एउटा मान्छे त छुटिरहेछ लागि चाहिँ फेरि गर भन्ने, त्यस्तो खालको चाहिँ नगर्नुहोस्. त्यही भएर अन्तिम सूची तयार गरेर एउटा वडाको क्लियर गरिसकेपछि अर्को वडामा जान्छ, त्यसपछि काम चाहिँ उसले सम्पन्न गर्दै अगाडि बढ्छ. र पुनरावेदन सम्बन्धी व्यवस्थाको लागि चाहिँ हाम्रो पुनरावेदन समितिकै सर आउनुभएको हुनाले उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु. यहाँहरूका केही जिज्ञासा भयो यो प्रस्तुतिपछि हामी लिनेछौँ. न्यायिक सुनवाई गर्ने भन्ने कुरामा कन्फ्युज हुन्छ.
निर्णय वा आदेशको संक्षिप्त विवरण कार्यकारी समितिले गरेको निर्णय वा आदेश उक्त पुनरावेदनको हकमा के थियो त्यसको संक्षिप्त विवरण उल्लेख गर्नुपर्छ जसको विरुद्धमा उसले पुनरावेदनको मुद्दा हालेको छ वा जसले पुनरावेदनको तहबाट च्यालेन्ज गरेको छ पुनरावेदन गर्ने हक तयार भएको कुरा पुनरावेदनमा खुलाउनु पर्छ यो कारणले मेरो पुनरावेदन गर्ने हक छ भन्ने देखिनुपर्छ के भयो भने हक हुने भन्ने कुरा अघि मैले प्रस्तुत गरेँ निस्सा पाएको हुनुपर्छ सर्वेक्षणको र यसको आधारमा कार्यकारी समितिले उसलाई गरेको डिसिजन कुनै प्रकारको डिसिजन उस जुन उसलाई चित्त बुझेको छैन त्यसको जानकारी पाएको निस्सा वा पत्र हुनु पर्यो अर्को निर्णयमा चित्त नबुझेको कुरा के हो त्यो स्पष्ट खुलाउनु पर्यो हतम्यातभित्रै हुनु पर्यो र आफ्नो जिज्ञासालाई पुष्टि गर्ने अन्य कुनै कागजात छन् भने त्यसलाई संलग्न गर्नुपर्छ यो बेसिक यो अपिल गर्नको लागि चाहिने पुनरावेदन पत्रको व्यवहारहरू त्यस्तै न्यूनतम कागजात के हुने प्राय यसमा कन्फ्युजन देखिन्छ कम्तीमा कार्यकारी समितिको निर्णयको जानकारी दिएको निस्सा अनिवार्य राख्नु पर्यो किनकि त्यसैलाई च्यालेन्ज गरेको यदि त्यो नराखिकन पुनरावेदन हाल्ने भनेको यो उजुरी दिने ठाउँ होइन यो मुद्दा दायर गर्ने ठाउँ हो मुद्दामा रित विधि प्रक्रिया पुग्नुपर्छ र यो निर्णय स्पष्ट खुल्नुपर्छ जसलाई जसको विरुद्धमा मुद्दा छ अर्को को व्यक्तिले पुनरावेदन गरेको छ जुन पुनरावेदक छ उसको नागरिकताको प्रमाणपत्र र सर्वेक्षणको निस्सा कागजले उसलाई हक तयार छैन भन्ने कुराको यकिन हुन्छ त्यो यकिन गर्नको लागि यो पत्र पनि संलग्न गर्नुपर्छ र पुनरावेदन पत्र रित बमोजिमको हुनुपर्छ यत्तिकै ठाडो निवेदन लेखेर हुँदैन धेरै जसो त्यस्ता भेटिएका छन् सायद अघि प्रेजेन्टेसनमा पनि यति समितिबाट फिर्ता भएका आदि इत्यादि पनि तथ्याङ्क सायद देख्नु भएको छ त्यो आधारभूत कुरा पनि नपुगेको कारणले लेखाइ नपुगेको नेपाली कागजमा नभएको रित नपुगेको खुलाउनु पर्ने कुरा नखुलाएको थाहा पाएको मिति नलेखिएको निर्णय मिति नलेखिएको पुनरावेदकको दस्तखत नभएको आदि इत्यादि जुन रितका कुराहरू छन् त्यो नपुगेको आधारमा त्यो फिर्ता हुन्छ त्यस कारण रित बमोजिमको पुनरावेदन पत्र पेस गर्नुपर्छ दर्ता गर्नुपर्छ रित के हुने भन्ने कुराको सरलीकरणको लागि एनआरएको वेबसाइटमा पुनरावेदन कार्यविधि 2073 अपलोड छ त्यसमा यसको स्याम्पल पनि छ के खुलाउनु पर्ने अघि यहाँ जति हामी कुरा गरेका छौँ त्यसलाई उल्लेख पनि गरेका छौँ र त्यसको प्रक्रिया पनि उल्लेख गरेका छौँ अर्को अन्य सहयोगी कागजातहरू यो पुनरावेदकको आफ्नो हितको लागि आफ्नो जिकिरलाई पुष्टि गर्नको लागि हो किन मेरो यो निर्णय मेरो लागि अमान्य छ भन्ने कुरालाई पुष्टि गर्नको लागि पुनरावेदकले आवश्यक अन्य कागजातहरू समेत पेस गर्न सक्छन् यो अप्सनल हुन्छ 100 रुपियाँको दर्ता दस्तुर तिर्नुपर्ने प्रावधान कार्यविधिले तय गरेका छौँ र 100 रुपियाँको दस्तुर तिरेको निस्सा पनि वा रसिद पनि संलग्न गर्नुपर्छ यसको अभावमा पनि दर्ता गर्न मिल्दैन कसरी गर्छौँ कन्फ्युजिङ अर्को पोइन्ट हो किनकि प्रशासनिक अफिस छ अलिकति न्यायिक कुरा जोडिएको छ आज समितिको रूपमा रहेको छ तर कार्यविधि अदालतको कार्यविधि छ यो हाम्रो कानुनको दफा 26 उच्च अदालतलाई रहे सरहको अधिकार प्रयोग गर्न सक्ने भन्ने व्यवस्था के भएको थियो कुन आधारमा उसलाई नन बेनिफिसियरी अथवा कुनै प्रकारमा राखिएको थियो आधार कारण सहितको निर्णय फाइल हामी झिकाउँछौँ कार्यकारी समितिबाट पुनर्निर्माण प्राधिकरणबाट किनकि यसको विपक्षी भनेको पुनर्निर्माण प्राधिकरण हुन्छ झिकाउने प्रमाण बुझ्ने भन्छौँ र त्यसलाई सुनवाईको पेशी प्रमाण प्राप्त भइसकेपछि प्राप्त हुन जटिल छ सकिएको छैन यद्यपि प्राप्त भएपछि त्यसलाई सुनवाईको फेरि पेशी निकाल्छौँ र पेशीको आधारमा इजलासले आवश्यक अध्ययन गरेर प्रमाणको आधारमा फैसला गर्ने प्रक्रिया हो त्यसमा पुनरावेदकले र विपक्षी यदि यो हकमा पुग्यो भने यसमा झजी गर्ने व्यवस्था पनि हुनसक्छ चित्त नबुझेको हकमा वा केही थप बुझ्नुपर्ने भयो भने झगडिया झिकाउने भन्ने शब्द अदालततिरको यद्यपि त्यो भनेको विपक्षीलाई पनि झिकाएर सोध्ने भनेको हो त्यो भइसकेपछि पक्षले आफ्नो तर्फबाट बहस भैरवी गर्न सक्छ र प्राधिकरणले पनि आफ्नो डिसिजनको बचाउ वा प्रतिरक्षा गर्न सक्छ त्यसको लागि कानुन व्यवसाय राख्न सक्ने व्यवस्था पनि हाम्रो कार्यविधिले व्यवस्था गरेको छ यही यो प्रक्रियाबाट फैसलाको तयारी र त्यसको कार्यान्वयनको लागि फेरि हामी प्राधिकरणलाई नै लेख्छौँ र प्राधिकरणले समितिबाट फैसला गरी पठाएका फैसलाको कार्यान्वयन भएको स्थितिको प्रत्येक महिना रिपोर्टिङ गर्नुपर्ने समेत व्यवस्था कार्यविधिले तय गरेको छ र यो प्रक्रियाबाट पुनरावेदनका मुद्दाहरूको सुनवाई हुने प्रक्रिया निर्धारण गरिएको पाइन्छ र समग्रमा
यो प्रक्रिया के हदैया के हदम्याद के र कहाँ दर्ता गर्ने कसरी दर्ता गर्ने आधारभूत जानकारी हामीलाई यो मार्फत गर्न खोजिएको म्याक्सिमम आएका पुनरावेदनहरू अब जिल्लाबाट आउनु भएको छ जिल्लाबाट हुनुहुन्छ गाउँपालिका हुनुहुन्छ अथवा विभिन्न सरकार निकायबाट हुनुहुन्छ धेरै जसो पुनरावेदन मुद्दाहरू होइन नन बेनिफिसियरी परेपछि त सबै पुनरावेदन गर्नुपर्छ भन्ने हिसाबले पुनरावेदन गर्न योग्य भनेर अघि देखाएको 5000 समथिङ डेटा जस्तै सबैलाई पुनरावेदन गर्नुपर्ने हो कि होइन जिल्लाले एकचोटि ख्याल चाहिँ गर्नुपर्छ यसले कार्य लोड मात्रै बढाउला दोस्रो फेरि अन्याय सहनुपर्छ उसले पाउनुपर्नेमा पुनरावेदनै गर्न नपाउने भन्ने होइन हक छ पुनरावेदन गर्न पाइन्छ तर उसको रित उसको आवश्यक हकदैया र हदम्याद पुगेको आधारमा मात्रै जिल्लाले त्यस्ता पुनरावेदन दर्ता अस्थायी दर्ता गरी वा सङ्कलन गरी पुनरावेदन समितिमा पठाउनुपर्छ अन्यथा पुनरावेदकले पीडित माथिको अर्को पीडितको अवस्था भोग्नुपर्ने अवस्था हुनसक्छ त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ र अर्को एउटा फेरि यहाँ भन्नुपर्ने कुरा के छ भने कतिपय जिल्लाबाट अब यहाँ अहिले हामी काभ्रेको सन्दर्भमा आयौँ त्यही पनि काभ्रेलाई पनि सान्दर्भिक हुन्छ कतिपय जिल्लाबाट यसरी प्राप्त भएका पुनरावेदनका पत्रहरू पुनरावेदन गर्न मिल्ने निर्णय उपहरूको च्यालेन्ज हो कि होइन भन्ने कुरामा सन्देह छ त्यसकारण जिल्लाबाट पुनरावेदकहरूलाई जो पुनरावेदन गर्न खोजेका छन् नगर्दैका जुन पीडितहरू हुन् उनीहरूलाई निशा दिँदा कार्यकारी समितिको निर्णयले उसलाई नन बेनिफिसियरी बनाएको हो कि होइन यकिन गरेर साँच्चीकै हो कि होइन यकिन गरेर हो भने मात्रै उसलाई जानकारी दिन कुनै निर्देश प्राधिकरणबाट दिएको छ कि छैन त्यसको आधारमा मात्रै जानकारी दिनुपर्नेछ अन्यथा अनायकमा पीडितहरूले फेरि पीडा बेहोर्नुपर्छ